खबरदार, दुर्गा दशैं काठमाडौँमा छ, बालनलाई समय छ भने घर घेर्न गइन्छ। घर घेर्न पनि हामीले तयारी गरेका थियौँ, जाइन्थ्यो। बालनले गिरिबन्धुको विषयमा लेखेको स्ट्याटस सही छ, भ्रष्टहरूको विषयमा लेखेको स्ट्याटस सही छ। बालनको महानगरपालिका हो, बालनले कसरी बनाउनुपर्छ बालनको कुरा हो, त्यहाँ हस्तक्षेप गर्न पाइँदैन। बालन सिटी भन्ने तपाईँ अनि महासेठ चाहिँ किन मेरो बाटो बनाउन जानु? उहाँ त बनाउन आउनुभएको नि त, डिजाइन गर्न आउनुभएको नि त। काठमाडौँ सिटीलाई डिजाइन गर्नु हुँदैछ। अब यी भ्रष्टहरू भ्रष्ट गर्न आएका, अब त्यहाँ हिजो पोखे नि, त्यो पोखेकोमा अरबौँ खान्छन्, त्यो त्यसरी मिलाउने र खानालाई गरेको। तपाईँले के त्यो यो रघुवीर महासेठलाई राम्रो मान्छे भन्नुभएको? तस्करको ज्वाइँ हो, देश सक्ने तस्कर, कुख्यात तस्करको ज्वाइँ हो। अब मैले यहाँभन्दा के भन्नु? हजुरबुवालाई त अब के भन्नु, जिस्किनु थाल्यो हजुरबुवा। हेर्नुहोस्, हजुरबुवाको अलिक दिनमा के भन्नुहुन्छ हजुरबुवाले थाहा छ? कहिले जुङ्गा काला हुँदैछन् भन्नुहुन्छ, कहिले के कालो हुँदै भन्नुहुन्छ, कहिले हिजो बालनलाई सोध भन्दै हुनुहुन्थ्यो। तर हजुरबुवाले एउटा देशको प्राइम मिनिस्टर भइसकेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले बालन भनेको नाति जस्तो मान्छेसँग होइन न्यु खोज्नु बेकार हो। हजुरबुवाकोलाई सबैभन्दा ठुलो टेन्सन के छ थाहा छ? अहिलेको सबैभन्दा ठुलो औडा भनेको बालन र दुर्गा प्रसाई। पहिला दुर्गा प्रसाई थियो, अहिले बालन थपियो क्या हजुरबाउलाई औडा। अहिले हाम्रो हजुरबुवा राति सुत्दैनन् अरे, छटपट्टि खटपट्टि पाँचजना राखेको छ अरे दुर्गा प्रसाईले के भन्छ भनेर, त्यो ऊ गर्नलाई पाँचजना मान्छे हजुरबाउले। कैलाश सिरोहादेखि तपाईँहरू त नाम लिन डराउनुहुन्छ, मैले त पहिल्यै नाम लिएको, कैलाश सिरोहादेखि रामेश्वर थापादेखि त्यो देवालीदेखि लिएर नि सबै यो मिडियादेखि लिएर यो 16 मारवाडी, 10 बिचौलिया नेपाली र 30 नेतादेखि बाहेक अरू कसलाई फाइदा भयो? गणतन्त्रले कसलाई फाइदा गर्यो? तपाईँहरूलाई गर्यो ल भन्नुहोस् त, तपाईँहरूलेलाई गर भनेदेखि मलाई पनि गरेको रहेछ ल भन्नुहोस् त ल। पत्रकार मित्रहरू, पत्रकार कुट्नलाई युवा सङ्घ प्रयोग भएको छ, तपाईँहरूलाई कुट्नलाई अनि मारवाडी जोगाउनलाई चाहिँ नि युवा सङ्घ प्रयोग भएको छ, तस्करहरू जोगाउन युवा सङ्घ प्रयोग भएको छ, साँच्चै देश बनाउने युवा सङ्घ प्रयोग भएको छ ल आउँ त डिबेट गर्नलाई। र बालनलाई युवा सङ्घले छुनु भनेको नि अरिङ्गालको गोलामा होइन हो भाइ, 14,000 भोल्टमा समाए जस्तो हो। तपाईँले के बुझ्नुहुन्छ? शासक भनेको पृथ्वीनारायण शाह जस्तो हुनुपर्छ, शासक भनेको राजा महेन्द्र जस्तो हुनुपर्छ, शासक भनेको जङ्गबहादुर जस्तो हुनुपर्छ। आज उहाँहरूले छोडेपछि यो देशको हालत के भयो? तपाईँ आफै यो तरिकाले जुन प्रश्न गर्नुहुँदैछ नि, राजतन्त्र फ्याँकेको होइन, अब जुन राजतन्त्र फ्याँक्यौँ हिजो हामीले नै ज्ञानेश्वर देश छोड भनेको होइन, आज राजाले त देश छोडेको छैन नि, म यो देश छोडेर जान्न, मेरो श्रीपेज र होइन हाम्रो श्रीपेज र राजदण्ड नेपाल सरकारलाई होइन जिम्मा लगाएर हामी केही समयलाई विश्राम लिन्छौँ भनेको थियो। आज राजा ज्ञानेश्वर देश छोड भन्ने मान्छेहरू आज खाडी पुगे, अमेरिका पुग्नु पऱ्यो, बुझ्नुभयो? भनेपछि यसको मोज मस्ती कसलाई भयो भन्दा तस्करहरूलाई भयो। कैलाश सिरोयादेखि तपाईँहरू त नाम लिन डराउनुहुन्छ, मैले त पहिल्यै नाम लिएको, कैलाश सिरोयादेखि रामेश्वर थापादेखि त्यो देवालीदेखि लिएर नि सबै यो मिडियादेखि लिएर यो 16 मारवाडी, 10 बिचौलिया नेपाली र 30 नेतादेखि बाहेक अरू कसलाई फाइदा भयो? गणतन्त्रले कसलाई फाइदा गर्यो? तपाईँहरूलाई गर्यो ल भन्नुहोस् त, तपाईँहरूलेलाई गर्यो भनेदेखि मलाई पनि गरेको रहेछ ल भन्नुहोस् त ल। पत्रकार मित्रहरू, होइन तपाईँलाई एउटा कुरो के थियो थाहा छ? जङ्गबहादुरलाई चाहिँ मूर्ख भन्थे होइन, पढेका थिएन भन्थे होइन, तर जङ्गबहादुरले देश जोगाएको थियो। तपाईँहरूको अगाडि पनि नि त्यस्तै मूर्ख मान्छे उभिएको छ, बुझ्नुहोस् न, राजा आएपछि बुझ्नुभयो के देश चल्छ चलाइन्छ, बुझ्नुभयो के? मैले भने नि दुर्गा प्रसाईको हातमा सत्ता ढिलो चाँडो होस् आउँछ, आइसकेपछि आजै दिन यो लघुवित्त सहकारी पीडितले बाटोमा रुनु पर्दैन, त्यही दिन राति अन्त्य हुन्छ। होइन आकाशको फलाखा तरी मर्थ्यो यस्तो नि त भाइ, सबैजनाले साथ दिनु पऱ्यो नि त, होइन त्यो पनि हुन्छ, कहिले कहिले हुन्छ, त्यो तपाईँले नभन्नुहुन्छ, नेगेटिभमै पोजिटिभ खोज्नुपर्छ। म तपाईँलाई एउटा कुरो म भनौँ, म आफू अब तपाईँलाई उदाहरण दिन्छु, म आफू क्यान्सर रोग लागेर नि उपचार गर्न गएको मान्छे, 12 लामो अपरेसन भएर जिब्रो काटेर जोडिएको मान्छे म, तर मैले फर्केर आएर क्यान्सर हस्पिटल बनाएँ। अहिले म के भन्छु थाहा छ? मलाई क्यान्सर रोग लागेको थिएन भने क्यान्सर हस्पिटल बन्दैन थियो, कुरा बुझ्नुभयो कि? आँखा तरी मर होइन, इम्पोसिबल भन्ने शब्द नि दुर्गा प्रसाईको डिक्सनेरी र दिमागमा छैन, सबै पोसिबल हो, यो हुन्छ हुने नै यही हो, बुझ्नुभयो? अनि मैले हिजै स्ट्याटस लेखेको थिएँ त एउटा, बालनले गिरिबन्धुको विषयमा लेखेको स्ट्याटस सही छ, भ्रष्टहरूको विषयमा लेखेको स्ट्याटस सही छ। बालनको महानगरपालिका हो, बालनले कसरी बनाउनुपर्छ बालनको कुरा हो,
त्यहाँ हस्तक्षेप गर्न पाइँदैन नि। एकछिन, नगरपालिका स्वायत्त हो नि, एक्जिक्युटिभ पावर एक्सर्साइज बालनले गर्ने हो नि त, मेयरले गर्ने हो नि त, अनि किन महासेट जानु पर्दो त्यहाँ? त्यो त बालनको सिटी भन्ने तपाईँहरू नै, बालन सिटी भन्ने तपाईँ, अनि महासेट चाहिँ किन मेरो बाटो बनाउन जानु? के अरे, के अरे, होइन होइन, त्यो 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 गलत कुरा हो। किनभने नगरपालिकाभित्र कस्तो खालको बाटो कस्तो खालको त्यो बनाउनु पर्छ भन्ने नगरपालिकाको प्लान हो, र नगरपालिकामा अहिले बनाउने मान्छे जस्तो इन्जिनियर आउनुभएको छ नि त, कहाँ फुल रोप्ने, उहाँ त बनाउन आउनुभएको नि त, डिजाइन गर्न आउनुभएको नि त, काठमाडौँ सिटीलाई डिजाइन गर्नु हुँदैछ। अब यी भ्रष्टहरू भ्रष्ट गर्न आएका, अब त्यहाँ हिजो पोखे नि, त्यो त्यो पोखेकोमा अरबौँ खान्छन्, त्यो त्यसरी मिलाउने र खानालाई गरेको तपाईँले के त्यो यो रघुवीर महासेठलाई राम्रो मान्छे भन्नुभएको, तस्करको ज्वाइँ हो, देश सक्ने तस्कर, कुख्यात तस्करको ज्वाइँ हो। अब मैले यहाँभन्दा के भन्नु, हजुरबुवालाई त अब के भन्नु, जिस्किन थालेँ हजुरबुवा। हेर्नुहोस् हजुर, हजुरबुवाको अलिक दिनमा के भन्नुहुन्छ हजुरबुवाले थाहा छ? कहिले जुङ्गा काला हुँदैछन् भन्नुहुन्छ, कहिले के कालो हुँदै भन्नुहुन्छ, कहिले हिजो बालनलाई सोध भन्दै हुनुहुन्थ्यो। तर हजुरबुवाले एउटा देशको प्राइम मिनिस्टर भइसकेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले बालन भनेको नाति जस्तो मान्छेसँग होइन न्यू खोज्नु बेकार हो। र ती एकजना पत्रकार बहिनी रहेछन् कि, साह्रै घुङ्कार रहेछन्, तिनलाई म सल्युट गर्छु क्या, साह्रै राम्ररी सोध्छिन् क्या ती बहिनीले, तिनलाई चाहिँ सल्युट गर्छु क्या, तिनको हो त्यस्तो खालको मान्छे चाहिन्छ कि हो, अरूले सोध्दै सोद्धा रहन्छन्, तिनले दिइहालिदिँदैछन् स्वास्थ्य, त्यो अडेली काँडेले जस्तो नि स्वास्थ्य दिँदैछन् क्या हजुरबाउलाई पनि नि। अँ हजुरबाउ हेरौँ, हिजो के भएछ, मैले स्ट्याटस निकालेपछि केपी ओली प्रचण्ड रवि लामी छाने शेरबहादुर देउबा चारजना मिटिङ बस्यो, खबरदार दुर्गा वर्ष काठमाडौँमा छ, बालनलाई समाइएछ भने घर घेर्न गइन्छ, घर घेर्न पनि हामीले तयारी गरेका थियो, जाइन्थ्यो। तर त्यसमा शेरबहादुर देउबा र रवि लामी छाने बोलेनछन्। प्रधानमन्त्रीले के भन्नुभएछ भन्दाखेरि, त दुर्गा वर्षलाई र बालनलाई पक्रिनलाई काम गर्न दिउँ न, उनीहरू काम गर्छन्, उनीहरूलाई बोल्न दिउँ होइन, सर्वहारा वर्ग र भुइँ मान्छेको केपिजी हामीले आवाज उठाउनु पर्ने, उनीहरूले उठाइरहेछन्, अब हाम्रो पालो सक्यो, हामी बुढा भयौँ। त दुर्गाजी बालनजीहरूले बोलिरहेकोमा गरिरहेकोमा तपाईँको चाहिँ के टाउको दुखाइ भन्दैछन् क्या, भन्नुभएछ प्रचण्डले, शेरबहादुर बोलेनछन्, कुरो बुझ्नुभयो कि? त्यति इन्फर्मेसन चाहिँ हामीलाई पनि आयो, अनि हजुरबाउ जुरुक उठेर हिँड्नु भएछ। हजुरबुवाकोलाई सबैभन्दा ठुलो टेन्सन के छ थाहा छ, अहिलेको सबैभन्दा ठुलो औडा भनेको बालन र दुर्गा प्रसाई, पहिला दुर्गा प्रसाई थियो, अहिले बालन थपियो क्या हजुरबाउलाई औडा। अहिले हाम्रो हजुरबुवा राति सुत्दैनन् अरे, छटपट्टि खटपट्टि पाँचजना राखेको छ अरे दुर्गा प्रसाईले के भन्छ भनेर, त्यो ऊ गर्नलाई पाँचजना मान्छे हजुरबाउले रिपोर्टिङ हजुरबाउलाई, त्यस्तो छ अरे। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने नि, यो देशमा अब जङ्गबहादुरको उदय हुनुपर्छ यो देशमा, र यो देश अब हामीले बनाउनुपर्छ, तपाईँ हामीले साथ दिनु होइन, बालन जङ्गबहादुर हुन् होइन, अहिलेलाई जङ्गबहादुर भएका छन् केही समयलाई, तर यसरी निरन्तर तपाईँहरूले साथ दिनु पऱ्यो नि त। अस्ति रविलाई तपाईँहरूले जङ्गबहादुर बनाउनु भयो, तपाईँहरूले हो नि त रविलाई जङ्गबहादुर बनाउनु, रविको भोट कहाँ गयो भन्दा प्रचण्डलाई काम लाग्यो होइन, भगवान् पनि बनाउने तपाईँहरू। त्यसले गर्दाखेरि ल त्यो भन्दै मैले बिदा लिएँ है, होइन एउटा कुरो, कानुनभन्दा माथि होइन, दुर्गा वर्ष कानुनभन्दा माथि होइन, नेपालको संविधान, एकछिन, नेपालको संविधानभन्दा मुनि नै छ, तर देशमा दुईवटा सरकार छ। मैले के भनेको थियो वैशाख 29 गते, के भनेको थियो मोरङमा, अब आउने 1 गते, अब आउने 1 गते सन्दीप लामिछानेलाई छुट्याइन्छ, सन्दीप लामिछाने छुट्नुपर्छ, हो छुट्नु भयो होइन, छुट्नु भयो, फलान ठाउँमा लास छ दुर्गा वर्षले ल्याउँछ भनेपछि आएको छ होइन, नेपाल सरकारले ल्याएको छ, सरकारभन्दा माथि उठेर दुर्गा प्रसाईले काम गरिरहेको छ, थियो होला नि त हाम्रो पनि च्यानल, हाम्रो पनि मान्छे थियो, ए भाइ कस्तो खालको कुरा हुन्छ यार, संसारमा दुर्गा प्रसाईको लिङ्क त काहीँ न काहीँ होला नि यार, त्यत्तिकै दुबईका राजकुमारहरू नेपाल आउँछन् यार, नेपाल पनि आएर काठमाडौँमा थाहा नभइकन एकैचोटि भद्रपुरी एयरपोर्ट पुग्छन्, त्यो तागत दुर्गा प्रसाईसँग छ क्या, कुरा बुझ्नु भएन,
त्यस कारणले गर्दाखेरि कतिवटा कुरा फरक हुन्छ क्या। होइन, बालनलाई त्यो हिजोको कुरामा म सपोर्ट गर्छु, बालनका पनि एउटा कतिवटा कुरामा मेरो मत भिन्नता छ होइन, तर बालनलाई जुन केपी ओलीप्रति जुन आवाज उठाएको छ नि त्यसमा चाहिँ मेरो बालनलाई 100% होइन नि 5000% सपोर्ट छ। यो किन एउटा कुरा कि युवा सङ्घ भनेको कति छन्, युवा सङ्घ देखेको होइन मङ्सिर 7 गते, युवा सङ्घ के को लागि प्रयोग हुँदो रहेछ थाहा पाइयो होइन, शोभा पाठकलाई खेद्नको लागि युवा सङ्घ प्रयोग भएको छ, पत्रकार कुट्नलाई युवा सङ्घ प्रयोग भएको छ, तपाईँहरूलाई कुट्नलाई अनि मारवाडी जोगाउनलाई चाहिँ नि युवा सङ्घ प्रयोग भएको छ, तस्करहरू जोगाउन युवा सङ्घ प्रयोग भएको छ, साँच्चै देश बनाउने युवा सङ्घ प्रयोग भएको छ ल आउँ त डिबेट गर्नलाई, र बालनलाई युवा सङ्घले छुनु भनेको नि अरिङ्गालको गोलामा होइन हौ भाइ, 14,000 भोल्टमा समाए जस्तो हो, अब यहाँभन्दा के कुरा गर्नु ल, भिडन्तै हुँदैन भाइ, के को भिडन्त हुन्छ, अब यो कुरै नगर्न भिडन्तै हुँदैन, एउटा दुर्गा प्रसादसँग भिड्दाखेरि त्यो हालत भएको छ, जानी जानी होइन त्यत्रो घाइते भएर फेरि अर्को मूर्ख हुन्छन्, हस् ल नमस्ते।